स्वागत छ भाइ बहिनीहरूलाई आजको यो नयाँ च्याप्टरमा। आज हामीले पढ्न गइरहेका छौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यो कसरी बनाउने, यसको फर्मेट कस्तो हुन्छ र यसको हिसाब कसरी गर्ने, यसको फर्मुलाहरू, टेक्निकहरू, ट्रिक्सहरू के छ भन्ने बारेमा आज हामी पढ्नेछौँ। यो लेसन पढिसकेपछि तपाईहरुले आशा छ धेरै भन्दा धेरै यो च्याप्टरको बारेमा बुझ्नुहुनेछ यही आजको फर्स्ट क्लासबाटै। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने, यो तपाईलाई उपलब्धिमूलक लाग्यो भने साथीहरुमा शेयर गर्नुस्, लाइक गर्नुस् र सब्स्क्राइब गर्न नभुल्नु होला। साथै हामीलाई तपाईहरुले इन्स्टाग्राम र फेसबुकमा पनि फलो गरेर कमेन्टहरू गर्न सक्नुहुनेछ र आफूलाई केही नजानेको कुराहरू आयो भने कमेन्टमा गर्नुस्, म तपाईको त्यहाँनेरि एन्सर दिने कोसिस गर्नेछु। हामीलाई तपाईहरुले तल लिंकमा अथवा तल डिस्क्रिप्सनमा गएर फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्दाखेरि विभिन्न कम्पनीहरूले आफ्नो हिसाब किताब कस्ट एकाउन्टबाट राख्दै गयो र फेरि त्यही कम्पनीले फाइनान्शियल एकाउन्टबाट जर्नल लेजर सब्सिडारी बनायो, तपाईको त्यसपछि आएर ट्रायल ब्यालेन्स फाइनल एकाउन्ट बनाएर हिसाब गरेर त्यसले अन्तिममा नाफा नोक्सान निकाल्यो भनेदेखि र फेरि कस्ट एकाउन्टबाटै त्यसले हिसाब किताबहरू गर्दै गरेर कस्ट एकाउन्टबाट एउटा चीज यसले हिसाब गर्दै गयो, अर्को चीज चाहिँ फाइनान्शियल एकाउन्टबाट त्यसले आफ्नो हिसाबहरू गर्दै गयो भनेदेखि लास्टमा आउने प्रफिट भन्दाखेरि हामीले प्रफिट मात्रै नबुझौँ, प्रफिटको सँगै लस पनि हुन्छ है। प्रफिट भन्नु र प्रफिट मात्रै भनेर क्लोज गर्नु र प्रफिट सँगै लस पनि हुन्छ भन्ने कुरा आफूले बुझ्नुपर्छ। प्रफिटमा लस पनि आउला, हामीले फाइनल एकाउन्ट गर्दा लस पनि त आउँथ्यो नि त। यसले निकाल्ने प्रफिट र यसले निकाल्ने प्रफिटहरू फरक आउँछ। विभिन्न कारणहरूले गर्दाखेरि यो दुईटाले गर्ने एउटै हिसाब गर्दा पनि यो दुईटाले निकाल्ने एन्सरहरू के हुन्छ भन्दाखेरि फरक आउँछ, प्रफिट फरक आउँछ। हो, यही दुईटाको कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्टको प्रफिटलाई, बिग्रिएको लागत खर्चकोहरूलाई रिकन्सिलिएसन अथवा मिलाउने काम नै के हो भन्दा कस्ट रिकन्सिलिएसन हो। र मैले फेरि यहाँनिर अर्को कुरा के छ यसमा बुझ्नुपर्ने भन्दा स्टेटमेन्ट भनेको के हो भन्दा स्टेटमेन्ट भनेको जेनरली डकुमेन्ट अथवा रिपोर्ट हो भनेर बुझ्यो हुन्छ। विभिन्न चिजहरूलाई समावेश गरेर निकालेको एउटा डकुमेन्ट अथवा रिपोर्ट अथवा बयान, पुलिस स्टेटमेन्ट भन्छ नि, बयान विभिन्न चिजहरू लेखेर पुलिसलाई बुझाएको रिपोर्ट त हो, त्यो एउटा पेपर त हो, त्यही डकुमेन्टलाई नै के भन्छ भन्दा स्टेटमेन्ट भन्छ। अर्थात् विभिन्न यो दुईटाको फरक पर्नको विभिन्न कारणहरूलाई राखेर बनाउने स्टेटमेन्टलाई नै के भन्छ भन्दाखेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब यो स्टेटमेन्ट भइसकेको कारणले गर्दाखेरि अब विभिन्न चिजहरू यसमा समावेश हुन्छ। अब हामी अगाडि के कारणले गर्दाखेरि यो दुईटाको प्रफिट फरक पर्छ भन्ने कुरा हल्का अलिकति अध्ययन गर्छौँ। अब रिजन अफ डिफरेन्स इन प्रफिट एन्ड लस, कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्टले निकाल्ने प्रफिट अथवा लसमा फरक पर्ने कारणहरू केही मैले लेखेको छु। आइटम सोन इन फाइनान्शियल एकाउन्ट ओन्ली, केही पोइन्टहरू यस्तो हुन्छन् जुन चाहिँ फाइनान्शियल एकाउन्टमा मात्रै देखिन्छ, कस्ट एकाउन्टले त्यसलाई इग्नोर गर्छ, त्यस कारणले गर्दा एन्सर फरक आउँछ। जस्तै ट्याक्सको केस, डिभिडेन्डको केस, सेयर डिभेन्चरहरू रिडिम्सन गर्दाखेरि इस्युडहरू, त्यसपछि फिक्स एसेट्सहरू बेच्दाखेरि भएको प्रफिट लसहरूको कुराहरू, विभिन्न हेडिङहरूले विभिन्न कारणहरू चाहिँ कस्ट एकाउन्टमा समावेश हुँदैन, एफएले मात्रै रेकर्ड गर्ने भएको भएर आउने एन्सर फरक पर्न जान्छ। ओभर और अन्डर एब्जर्सन अफ ओभरहेड, अफिस ओभरहेड, फ्याक्ट्री ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले कस्ट सिटमा पढिसकेछौँ। कस्ट सिटमा हामीले पढ्दाखेरि यो ओभरहेडहरूको भ्यालुएसन फाइनान्शियल एकाउन्टले पनि राख्छ, कस्ट एकाउन्टले पनि राख्छ। तर कहिलेकाहीँ कस्ट एकाउन्टले त्यसको भ्यालु धेरै मानेर धेरै राख्ला अथवा कम राख्ला, एउटैले धेरै थोरै राखिदियो भने, बराबर राखेन भने के आउँछ भन्दा यसको एन्सर फरक आउँछ। डिफरेन्स इन मेथड अफ भ्यालुएसन अफ स्टक,
क्लोजिङ स्टकको भ्यालुएसन कस्ट एकाउन्टले कस्ट प्राइसमा राख्छ, प्राय होइन सधैँ कस्ट प्राइसमा राख्ने गर्दछ भने फाइनेन्सियल एकाउन्टले कस्ट प्राइस र मार्केट प्राइसमा जुन चाहिँ कम छ, जुन चाहिँ सानो छ त्यसलाई एप्लाई गर्छ। प्राय जसो फाइनेन्सियल एकाउन्टले मार्केट प्राइसमा कस्ट क्लोजिङ स्टकको भ्यालुएसन गरेर हिसाबमा देखाउने भएको भएर पनि यो दुईटाको एन्सर मिल्दैन, डिफ्रेन्स आउँछ। त्यसपछि डिफ्रेन्स इन मेथड अफ चार्जिङ डिप्रिसिएसन। डिप्रिसिएसनको विभिन्न तरिका हुन्छ, हामीले 11 मा दुईटा मात्रै पढ्यौँ, त्यो दुईटै मध्येबाट पनि बुझौँ। स्ट्रेट लाइन र डिमिनिसिङ मेथड मध्ये कस्ट एकाउन्टले स्ट्रेट लाइन मान्यो, उतापट्टि फाइनेन्सियल एकाउन्टले डिमिनिसिङमै एउटा भेन छ कम्पनीमा, एउटा गाडी छ, त्यो गाडीको एउटाले चाहिँ स्ट्रेट लाइनमा राख्यो हिसाब, अर्कोले चाहिँ डिमिनिसिङमा राख्यो भनेदेखि पनि आउने एन्सर के हुन्छ, फरक हुन्छ। यही कारणहरूले गर्दाखेरि यस्तै अरू पनि धेरै कारण छन्, यस्तै प्रतिनिधिमूलक थोरै कारणहरूले गर्दा पनि के हुन्छ त भन्दाखेरि यो दुईटाको एन्सर फरक आउँछ। हो, यही दुईटाको एन्सरलाई हामीले अब फरक आएकोलाई मिलाउने काम गर्छ। अब हामी यसको फर्मेट कस्तो हुन्छ यो भनेको के हो भन्ने कुराहरू पढ्नतिर गइरहेका छौँ र एउटा हिसाब पनि हामीले सोल्युसन गरेर देखाउने छौँ। ल अब यहाँनेरि मैले अघि नै भने रिकन्सिलिएसन भनेको के हो भन्दा मिलाउने हो। रिकन्सिलिएसन भनेको मिलाउने हो। के मिलाउने हो भन्दाखेरि कस्ट एकाउन्टको प्रफिट अथवा लस र फाइनेन्सियल एकाउन्ट अथवा यसलाई फाइनल एकाउन्ट पनि भन्ला है, यसलाई फाइनल एकाउन्ट भन्ला, ट्रेडिङ एकाउन्ट भन्दा यसलाई फाइनल एकाउन्ट पनि भनेर भन्छ कि क्वेसनमा विद्यार्थीहरूले के हो यो भन्न झुक्किने होइन। फाइनेन्सियल एकाउन्ट भन्नु, फाइनल एकाउन्ट भन्नु एउटै हो। फाइनेन्सियल यो च्याप्टरमा फाइनेन्सियल एकाउन्टलाई फाइनल एकाउन्ट पनि भनेर दिन सक्छ है, त्यही भएर मैले फाइनल एकाउन्ट भनेर लेखेँ। कस्ट एकाउन्टको प्रफिट र फाइनेन्सियल एकाउन्टको प्रफिट मिलाउने काम गर्छौँ, अर्थात् यो हिसाबमा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको प्रफिट बराबर आउँदैन। अघि नै विभिन्न कारणहरूले गर्दा मैले भनिसकेँ। जस्तै कस्ट एकाउन्टमा ₹5000 आयो, फाइनेन्सियल एकाउन्टमा ₹4000 आयो, मिलेन। यहाँ 5000 यहाँ 4000 बराबर त आएन। अब यो हिसाबमा हामीले यसलाई बराबर बनाउन दुईटा तरिका छ। एउटा यसमा 1000 गरिदियो भने 4000 आउँछ, बराबर हुन्छ, बराबर भयो, मिल्यो। लेस गरिदिएर होइन म यतापट्टिबाट गर्छु भने यसमा प्लस 1000 गऱ्यो भने कति आउँछ भन्दा 5000 आउँछ, यो पनि मिल्यो। अर्थात् यो हिसाबमा हामीले कि एड गर्दो रहेछौँ कि लेस गर्दो रहेछौँ, कि एड गर्नु पर्दो रहेछ मिलाउनलाई कि लेस गर्नुपर्छ। तपाईँहरूलाई त थाहै छ यो हिसाबमा एड लेस गर्दो किन गर्दो रहेछ भन्ने कुरा बुझ्यो नि होइन। यसरी यो एन्सर बराबर बनाउनको लागि एड लेस गर्दो रहेछ। अब हामीले यो हिसाबमा कन्सेप्टको कुरा भयो, यो भनेको कस्ट एकाउन्टको प्रफिट र फाइनेन्सियल एकाउन्टको प्रफिट मिलाउनको लागि बनाउने हिसाब नै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट रहेछ। त्यसपछि यहाँनेरि कसरी मिल्दो रहेछ त यो हिसाब मिलाउनलाई भन्दा कि एड गर्नुपर्दो रहेछ कि लेस गर्नुपर्दो रहेछ, यो मैले बुझाइदिएँ। यो भयो, यति भएपछि के हुँदो रहेछ भन्दा बराबर आउँदो रहेछ। अब एड लेस कसरी गर्ने, कहाँ एड गर्ने, कहाँ लेस गर्ने, किन एड गर्ने, किन लेस गर्ने भन्ने कुरो बुझ्नको लागि हामीले कन्सेप्ट बुझ्नुपर्छ। अब त्यो कन्सेप्ट हामी अगाडि पढ्न गइरहेका छौँ। यो हिसाबमा हामीले तीनटा कुरा पत्ता लगायो भनेदेखि हिसाब त्यसै मिल्छ, एकदम इजी छ। त्यो तीनटा कुरा के हो भन्दा एउटा चिज भनेको एक्सपेन्सेस र इन्कम एउटा सेट, दुईटा अर्को भनेको ओभर र अन्डर 2 नम्बरको, 3 नम्बरको सेटमा हाम्रो कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट, कस्ट एकाउन्ट अथवा फाइनेन्सियल एकाउन्ट, यो तीनटा सेट हामीले चिन्नुपर्छ। यो हिसाबमा यो तीनटा चिज पत्ता लगाएपछि अनि एउटा फर्मुला लेख्ने, त्यो फर्मुला गरेपछि सबै हिसाबमा त्यही अनुसार मिल्छ। पहिले सुरु यहाँ बुझ्दाखेरि कन्सेप्ट यो तीनटा चिज बुझ्नु पर्यो।
हाम्रो यो हिसाबमा आम्दानी हो कि खर्च हो भनेर पत्ता लगाउनु पर्छ। जेनरली खर्चमा के पर्छ भन्दा ओपनिङ स्टक, डेबिटेड, ओभरहेड, डिप्रिसिएसन, अरू चार्ज, फाइन, पेनाल्टीहरू यिनीहरू सबै खर्चको पोइन्टहरू, इन्ट्रेस्ट पेड, ट्याक्स पेड, रेन्ट पेड, यो सबै चिजहरू हामीले पढिसकेपछि बुझ्छौँ। यो खर्चको पोइन्टहरू भनेपछि पेडहरू भन्यो भने, चार्जहरू भन्यो भने खर्च हुन्छ। ल त्यस्तै गरेर आम्दानीमा के आउँछ भन्दा यो हिसाबमा भन्दाखेरि क्लोजिङ स्टक, क्रेडिटेड र रिसिभ, अनि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्यो भने इन्भेस्टमेन्टबाट आउने इन्ट्रेस्ट भनेको इन्कम हुन्छ, लोनको लागि इन्ट्रेस्ट भनेको खर्च हुन्छ। यो कुरो फाइनल इकोनोमी बुझिन्छ, हामीले कन्सेप्टको कुरो हो। ल रिसिभहरू यो आम्दानी र खर्च। अब हामीले यो दुईटा कुरो क्वेसनमा सधैँभरि दिएको हुन्छ। यो आम्दानी र खर्च यो क्वेसनमा सधैँभरि दिएको हुन्छ, ग्यारेन्टी दिएको हुन्छ। यो आम्दानी र खर्च 100% दिएको हुन्छ, हामीले चिन्न सक्नु पर्यो, निकाल्न सक्नु पर्यो। ल त्यसपछि ओभर भनेको बढी हो, अन्डर भनेको कम हो, अर्थात् ओभर मिन्स धेरै बुझाउने, धेरै खर्च धेरै भयो, ओभर भयो अर्थात् मोर, मच भन्ला। अनि अन्डर भनेको कम, लेस भन्ला। यो कुरा बुझ्नु पर्यो है। मैले त्यही भएर यहाँ बढी र कम भन्यो। बढी बुझाउने वर्डहरू र कम बुझाउने, ओभर र अन्डरको सट्टामा बढी बुझाउने वर्डहरू मोर, मच भनेर त्यसलाई लेस भनेर, कम भनेर यो अन्डरको लागि बुझाउनु पर्यो। ल यो चिज यो दिन्छ नै भन्ने छैन क्वेसनमा, सधैँभरि दिनै पर्छ भन्ने छैन। दिएन भने हामीले सधैँ ओभर भन्ने बुझ्ने। जस्तै आम्दानी भन्यो सक्कै थियो, रेन्ट रिसिभ भन्यो इन्कम भयो, अब ओभर पनि भन्दैन, अन्डर पनि भन्दैन, त्यो बेलामा हामीले ओभर भन्ने बुझाउने। स्यालेरी पेड भन्यो खर्च भनेर थाहा पायो, ओभर पनि भन्दिएन, अन्डर पनि भन्दैन भने हामीले ओभर भनेर बुझ्ने। हिडन छ भने ओभर र अन्डर बुझाउने, बढी कम भन्ने, बढी घटी भन्ने वर्ड छैन भने हामीले सधैँ ओभर भनेर बुझ्ने। त्यसपछि आम्दानी हो कि खर्च हो, बढी भयो कि कम भयो। त्यसपछि क्वेसनले कस्ट एकाउन्टमा हो कि फाइनेन्सियल एकाउन्टमा, हामीसँग त दुईटा हुन्छ, कि यहाँ हो कि यहाँ हो बिग्रेको अथवा बढी घटी भएको भन्नु पर्यो। भनेन भने सधैँ हाम्रो यो फाइनेन्सियल एकाउन्टमा नियले पनि फाइनेन्सियल एकाउन्ट नोट हेर्नु। भन्यो भने जे हो त्यही, भनेन भनेदेखि फाइनेन्सियल एकाउन्ट। यो भयो कन्सेप्टको कुरो। यो तीनटा जोडी खोज्ने हामीले, आम्दानी हो कि खर्च हो, बढी भयो कि घटी भयो, सिएमा भयो कि एफएमा भयो भनेर। अब यो तीनटा चिजहरूलाई मिक्स गरेर हामीले हाम्रो एउटा फर्मुला बनाउँछौँ। अब तपाईँहरूले किताबहरूमा त्यसपछि आएर अरू विभिन्न ठाउँहरूमा हेर्दा पनि आफ्नै तरिका आफ्नै पाराले गरिरहेको हुन्छन्। जसले जसरी गरे पनि पाइन्छ। यसमा यसरी नै गर्नुपर्छ भन्ने छैन। जसले जसरी वर्किङ नोट गरेर निकाले पनि एड हुने कुरा एडै हुन्छ, लेस हुने कुरा लेसै हुन्छ। तर हामीले यस्तो तरिकाले गर्छौँ जुन चाहिँ तरिकाले गर्दाखेरि किताबमा जस्तो तपाईँहरूले किताबमा हेर्नुभयो भने ब्यालेन्सबाट आयो भने एउटा तरिका हुन्छ एड हुने पोइन्टहरू, प्रफिटमा आयो भने एउटा हुन्छ, लसमा आयो भने तरिकै अर्को हुन्छ। त्यो हुँदैन। हाम्रो चाहिँ कमन मेथड हुन्छ, चाहे प्रफिटमा आओस् चाहे लसमा आओस्, हामीलाई केही पनि मतलब हुँदैन। हाम्रो कमन फर्मुला अथवा सूत्र चाहिँ के हो भन्दाखेरि यसको के हो भन्दा एक्सपेन्सेस ओभर भयो भने माइनस गरिदिने, अन्डर भयो भने प्लस गरिदिने, इन्कम ओभर भयो भने प्लस, अन्डर भयो भने माइनस गरिदिने। यसको हेर्नु है, खर्च बढी भयो भने अब यसको कन्सेप्ट के हो त, एक्सपेन्सेस ओभर भयो भने माइनस गर्ने, कम भयो भने प्लस गर्ने, इन्कम बढी भयो भने प्लस गर्ने, कम भयो भने माइनस गर्ने भन्ने यसको कन्सेप्ट सिम्पल छ। प्रफिटलाई हो हामीले हेर्ने, अनि यो दुईटाको प्रफिट मिलाउन लाग्यो हो नि त हामीले, प्रफिट हो। अब जस्तै यो र यो दुईटा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट छ। कस्ट एकाउन्टले धेरै खर्च गरिदियो भने त यसको आम्दानी त घट्छ नि त योभन्दा त, त्यही भएर माइनस। तर यसले कम गऱ्यो भने त के हुन्छ, घट्न त घट्छ तर थोरै घट्नु भनेको प्लस होइन, बढी हुने होइन। त्यही भएर के भयो भन्दा खर्च कम भयो भने प्लस। अब आम्दानीसँग त सिधा तपाईँको
प्रफिटको रिलेसन त पोजिटिभ हुन्छ, आम्दानी र प्रफिट त पोजिटिभ हुने हो। मैले धेरै कमाएँ भने मलाई धेरै आम्दानी हुन्छ, थोरै कमाएँ भने थोरै हुन्छ। यो सबै हामीले कम्पनीको हिसाब बनाउने। कम्पनीले धेरैभन्दा धेरै सामान बेच्यो भने धेरैभन्दा धेरै इन्कम गर्छ। इन्कम धेरै गर्नु भनेको प्रफिट बढी हुनु हो, खर्चलाई जितेर हो। भनेपछि आम्दानी धेरै भयो भने प्लस, कम भयो भने के हुन्छ माइनस। अर्थात् इन्कमसँग प्रफिटको रिलेसन के हुन्छ पोजिटिभ हुन्छ, एक्सपेन्सेससँग के हुन्छ नेगेटिभ हुन्छ। अब सम्झिनको लागि पनि सजिलो हो, इन्कमसँग रिलेसन पोजिटिभ बढ्यो भने प्लस, घट्यो भने माइनस। इन्कमको सम्झ्यो भने एक्सपेन्सेसको ठ्याक्कै उल्टो। यति बुझेपछि यो फर्मुला तपाईँले बुझेपछि यो हिसाब हाम्रो सकिन्छ। म फेरि भन्छु, खर्च बढ्यो भने ओभर भयो माइनस, अन्डर भयो प्लस, इन्कम ओभर भयो प्लस, अन्डर भयो माइनस। यो फर्मुला हाम्रो थम्ब रुल हो, यो एकदम सबैमा लागू हुने। यो एकदम ध्यान दिएर हेर्नु होला। र हामीले यो हिसाबमा खोज्ने भनेको खर्च हो कि आम्दानी हो, 100% दिन्छ क्वेसनले यो। यसमा तपाईँले केही पनि टाउको दुखाउनु पर्दैन। त्यसपछि ओभर हो कि अन्डर हो र कस्टमा हो कि फाइनेन्सियलमा। यदि नदिएको बेलामा 2065 को सोल्युसन पनि गर्छौँ र यसको फर्मेटको बारेमा अलिकति भन्छु। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अथवा CRS हो। यो स्टेटमेन्ट भएको भएर यो डेबिट क्रेडिट अरू केही पनि हुँदैन। यहाँ पार्टिकुलर एमाउन्ट अथवा पार्टिकुलर डिटेल्स एमाउन्ट जेसुकै लेख्नु, दुईटा कोठा एमाउन्टको राख्नुहोस्। अब हामीले पहिले सुरु 2065 को गर्दाखेरि क्वेसन सुई सारिदिन्छौँ। मैले गर्ने तरिका अनुसार सबै क्वेसनहरू सारेर राखिदिने, त्यसपछि वर्किङ नोट गर्ने। ल हेर्नुहोस् त, मैले पहिले सुरु केही गरेको होइन, क्वेसन सार्दैछु सर र सबै क्वेसनमा जे छ क्वेसनमा भएको पोइन्टहरू सबै सारेर मात्रै राखिदिएको हो। अब हाम्रो मैले अघि नै भन्थेँ, हाम्रो यो हिसाब भनेको कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट बिचको प्रफिट नमिलेको मिलाउन लागेको। यो दुईटा हिसाब मध्ये हामीलाई दुईटा एकाउन्ट दिएको हुन्छ, कस्ट एकाउन्ट कि फाइनेन्सियल एकाउन्ट। त्यो दुईटाको प्रफिट अथवा लसबाट हिसाब सुरु हुन्छ। हामीलाई नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भनेर दियो, अथवा नेट प्रफिट एज पर कस्ट एकाउन्ट देला, लस देला, जेसुकै देला, दिएको एउटाको स्टार्टिङ पोइन्ट दिन्छ, त्यसलाई राइट साइडको एमाउन्टमा राख्ने, अरू सबैलाई लेफ्ट साइडको एमाउन्टमा राखेर आकोलाई यतापट्टि राखेर गऱ्यो भने हाम्रो हिसाब सजिलो हुन्छ। ल अब हामीले अरू पोइन्टहरू सारिदिएको काम गरेको, अरू पोइन्टहरू सारेर मात्रै राखिदिएको छ, केही पनि गरेको छैन। अब यो सम्पूर्ण पोइन्टहरू सारेर राखिदिइसकेपछि अब हामीले के गर्छौँ त भन्दा यसलाई अब हामीले एडलेस त त्यसै गर्ने कुरो भएन। अब यो हिसाब मिलाउनको लागि यो पोइन्टहरू बिग्रेको पोइन्ट हो, चारवटा पोइन्ट त कि बिग्रेकै हो। अब यसलाई मिलाउनको लागि कि एड गर्नुपर्छ कि लेस गर्नुपर्छ। अब एडलेस त्यसै गर्ने भएन। अब यसको लागि हामीले एउटा सधैँ कमन वर्किङ नोट गर्छौँ, चाहे लसमा आओस् यहाँ चाहे प्रफिटमा आओस्। वर्किङ नोट जुनसुकै मेथडबाट गर्नुहोस्, तपाईँले चाहे यहाँ माथि एड लेस गरेर गर्नुहोस्, कुरो उयो, तर वर्किङ नोट चाहिँ सेम हुनुपर्छ। हेड मैले सर्ट फर्म लेखेँ CA, सर्ट फर्म लेखेँ FA। ल कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट हाम्रो यो हिसाबमा बिग्रिएको पोइन्ट भनेको A नम्बरको, B नम्बरको, C नम्बरको र D नम्बरको, अर्थात् IB सम्मको पोइन्टहरू बिग्रिएको। कसरी थाहा भयो बिग्रेको भनेर भन्दा यहाँनिर यो ओभर अन्डर, यो क्रेडिटेड डेबिटेड यिनीहरू भनिदिएपछि यो बिग्रेकै हो हामीलाई दिएको हिसाबमा। ल अब यसलाई हामीले मिलाउनतिर लाग्छौँ। मिलाउनको लागि हामीले के एड गर्नु पर्यो कि लेस गर्नु पर्यो। अब त्यसै एड लेस गर्ने कुरो भएन, यसको लागि हामीले वर्किङ नोट गऱ्यौँ। ल अब मैले अघि नै भन्थेँ हाम्रो यो हिसाबमा तीनटा कुरा खोज्नुपर्छ, एक्सपेन्सेस कि इन्कम भनेर, 2 नम्बरमा ओभर हो कि अन्डर हो भन्ने जोडी खोज्ने हो, 3 नम्बरमा कस्ट एकाउन्टमा हो कि फाइनेन्सियल एकाउन्टमा हो भन्ने कुरा। यो तीनटा जोडी खोज्छौँ हामीले। यो 1 नम्बरको जोडी त 100% क्वेसनले दिएकै हुन्छ भन्थे। ल अब मैले हिसाब कसरी पढ्छु कसरी गर्छु कहाँनिर रोकेर गर्छु त्यो हेर्ने है तपाईहरु। ल वर्क्स भन्यो, यहाँनिर वर्क भनेको फ्याक्ट्री हो। वर्क भनोस् फ्याक्ट्री भने चाहिँ यसको मिनिङ हामीले बुझेन। ल बुझेन, यो मतलब भएन, हामीलाई जरुरी पनि छैन। त्यसपछि यो ओभरहेड भन्ने पोइन्ट त आयो नि त। ओभरहेड भनेको अर्थात् फ्याक्ट्रीको खर्च, ओभरहेड भनेको खर्च हो। अर्थात् हामीले खर्च भन्ने पोइन्ट
भेट्यौँ, खर्च भेट्यौँ। फेरि यहाँ के आयो? ओभर आयो, अर्थात् एक्सपेन्सेस ओभर भयो। अब हाम्रो यहाँनिर गोल्डन रुल अथवा गोल्डन फर्मुला के छ भन्दाखेरि एक्सपेन्सेस ओभर भयो भने माइनस, अन्डर भयो भने प्लस, इन्कम बढ्यो भने प्लस, घट्यो भने माइनस। यो एउटा रुल हो हाम्रो, यो फर्मुला। यो साइडमा यतापट्टि लेखेर राख्ने, हिसाब गर्दाखेरि सजिलो हुन्छ। केही बुझ्नु परेन। इन्कम बढ्यो भनेदेखि प्लस, प्रफिट बढ्छ नि त, इन्कम बढ्नु भनेको प्रफिट बढ्नु प्लस, घट्यो भनेदेखि माइनस। क्वेसनले भनिदिएको हुन्छ ओभर अन्डर अथवा इन्क्रिज डिक्रिज रिड्युसहरू भनिदिएको हुन्छ। एक्सपेन्सेससँग ठ्याक्कै उल्टो, बढ्यो भने माइनस, घट्यो भने प्लस। खर्च बढी गऱ्यो भने त आम्दानी घट्नु पऱ्यो नि त, हो त्यही कारण हो। ल अब यहाँनिर हेर्नु, खर्च बढी भयो, खर्च बढी भएपछि फर्मुला हेर्ने, एक्सपेन्सेस ओभर भयो भने फर्मुला हाम्रो माइनस छ, माइनस छ, माइनस गर्नु पऱ्यो। अब हामीलाई थाहा भयो माइनस गर्ने भनेर। अब क्वेसनले कहाँ माइनस गर भन्छ हामीसँग, कि सिए हो कि एफए हो, यो भन्दा अरू म त टाउको दुखाउनु परेन। क्वेसनले भनिदिएको हुन्छ यो कसको खर्च बढी घटी भएको, कहाँ गर्ने भनेर भन्दा यसले कहाँनेरि भन्यो भन्दा सिएमा भन्यो, सिएमा माइनस गर्ने। माइनस भएपछि यहाँ के भयो? प्लस भयो। हेर्नु फेरि भन्छु, ओभरहेड भनेको खर्च हो, खर्च के भयो? यो ओभर भयो, अर्थात् खर्च बढी भयो। खर्च बढी भयो भने के हो? माइनस, माइनस गर्नु पऱ्यो। कहाँ माइनस गर्ने भन्दा सिएमा, सिएमा माइनस भयो। यहाँ माइनस भएपछि उतापट्टि के हुने भयो? प्लस हुने भयो। अब बी नम्बरको हेर्नु है, एडमिनिस्ट्रेटिभ भनेको अफिस हो। यो अफिस, रेस्टुरेन्ट, होटल, यो फिल्म हल, यसले केही पनि अर्थ बुझाएन। के हो त नि त भनेको नाम हो, त्यसले मतलब भएन। त्यहाँ हुने खर्च हो कि आम्दानी, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यहाँ एक्सपेन्सेस भन्ने कुरो आयो, खर्च भनेर आयो। ल एडमिनिस्ट्रेटिभ भनेको अफिसको खर्च भन्ने पोइन्ट आयो। खर्च भन्ने चिज पत्ता लाग्यो, यहाँनिर एउटा पोइन्ट भेटेँ मैले, खर्च भन्ने चिज भेटेँ। 100% दिन्छ भनेको खर्च भनेर पत्ता लाग्यो। अन्डर भन्यो कम भयो, खर्च कम भयो। अब फर्मुला निकाल्ने, एक्सपेन्सेस अन्डर भयो भने के रहेछ हाम्रो भन्दा प्लस हो फर्मुला। एक्सपेन्सेस अन्डर भयो भने के हो? प्लस हो। एक्सपेन्सेस अन्डर भयो भने प्लस हो। कहाँ गर्ने प्लस भन्दा क्वेसनले कहाँ गर भनिदिएको छ भन्दा सिएमा, सिए प्लस भयो, एफए के भयो? माइनस भयो। सिए प्लस भयो, एफए माइनस भयो। ल अब 3 नम्बरको पोइन्ट, 3 नम्बरको पोइन्टमा हेर्नुहोस्, ब्याङ्क इन्ट्रेस्ट। यो ब्याङ्क इन्ट्रेस्टले मात्रै केही अर्थ बुझाउँदैन। ब्याङ्क इन्ट्रेस्ट भनेको ब्याङ्कको ब्याज। के हो त नि ब्याङ्कको ब्याज? ब्याङ्कको ब्याज आउन पनि सक्छ, जान पनि सक्छ, यसले डबल मिनिङ दिन्छ। हाम्रो एकाउन्टमा केही त्यस्तो ओडहरू छन् जसले डबल मिनिङ दिन्छ। इन्ट्रेस्ट, रेन्ट, कमिसन, डिस्काउन्ट, डिभिडेन्ड, यिनीहरूको डबल मिनिङ हुन्छ। आएको नि हुनसक्छ, गएको नि हुनसक्छ। यसलाई कि रिसिभ भनिदिनु पऱ्यो, कि पेड भनिदिनु पऱ्यो, कि डेबिटेड भनिदिनु पऱ्यो, कि क्रेडिटेड भनिदिनु पऱ्यो। क्वेसनले केही पनि भन्दैन, ब्याङ्क इन्ट्रेस्ट मात्रै भनिदियो भने जेनरली हामीले यो सबै एकाउन्ट भनेको कम्पनीको बनाउने, हाम्रो होइन। यो सबै जति पनि हिसाब हामीले गर्छ यो कम्पनीको बनाउने हो। त्यही भएको भएर कम्पनीको लागि यिनीहरू भनेको खर्च हुन्छ भनेर हामीले खर्च एजम्सन गरेर हिसाब गर्छौँ। ल अब हामीलाई ब्याङ्क इन्ट्रेस्ट भनेको, यो इन्ट्रेस्ट भनेको ब्याज हो। अब यो आउन नि सक्छ, जान नि सक्छ। अगाडि हेरौँ, क्रेडिटेड भन्यो, क्रेडिटेड भनेको इन्कम हो। क्रेडिटेड भनेको के हो भन्दाखेरि इन्कम हो। अब यहाँ हेर्नु त, इन्ट्रेस्ट इन्कम भयो, इन्कम आयो। कहाँ रहेछ भन्दा एफएमा। अब आम्दानी आयो, एफएमा आयो, सिएएफए आयो, तर ओभर र अन्डर भन्ने चिज आएन। अब ओभर र अन्डर आएन भने मैले सधैँ के मान्ने भन्थेँ भन्दा ओभर मान्ने भनेको यो चाहिँ 100% गिभन हुन्छ भन्थे। यहाँनिर इन्कम भनेर दियो, अहिले इन्कम भयो। अब ओभर अन्डर नभए चाहिँ के हुन्छ? ओभर हुन्छ भने चाहिँ अब हामीले मान्नु पर्यो आम्दानी ओभर भयो भने के हो फर्मुला? प्लस गर्ने हो। कहाँ गर्ने हो प्लस भन्दा एफएमा प्लस। यहाँ हेर्नु है, क्रेडिटेड भनेको इन्कम हो, इन्कम कहाँ रहेछ इन्कम भन्दा एफएमा रहेछ भन्नको मतलब अब ओभर अन्डर धेरै हो कि थोरै हो त केही पनि भनेन नि। नभन्यो भनेदेखि हामीले के मान्ने त्यसलाई सधैँ भन्दाखेरि ओभर हुन्छ भनेर मान्नु पर्यो। ल अब लास्ट पोइन्ट, डिप्रिसिएसन भनेको खर्च हो। हामीले 11 कक्षामा हिसाबै त्यत्रो पढेर आएको 8 मार्क्सको। खर्च के भयो? कम भयो। अब थाहा भयो दुईटा चिज पत्ता लाग्यो हामीलाई। दुईटा चिज पत्ता लागेपछि फर्मुला एक्सपेन्सेस कम भयो भनेदेखि प्लस हो। कहाँ गएर प्लस भन्दा सिएमा प्लस एफएमा माइनस। ल अब यहाँनिर हेर्नु है,
अब यो त हाम्रो सबै वर्किङ नोट गरेर आयो। अब हामीलाई जहाँबाट हिसाब सुरु भएको एफएबाट हिसाब सुरु भयो भने एफए काट्ने, सीएबाट स्टार्टिङ भयो भने सीए काट्ने, चाहे प्रफिट होस् चाहे लस होस्। यहाँ प्रफिट र लसले हामीलाई केही फरक पार्दैन, खालि यहाँनिर लस आयो भने ब्र्याकेट गरिदिने त्यति हो, अरू कुरा केही पनि चेन्ज हुँदैन। एफएबाट सुरु भयो एफए काट्ने, सीएबाट सुरु भयो सीए काट्ने। किन काट्ने त एफएबाट सुरु भएर एफए अथवा सीएबाट सीए भन्दा किन काट्ने, यसलाई इग्नोर किन गर्ने, यो किन नलिने भन्दाखेरि जस्तै हामीले हिसाब मिलाउन लागेको त एफएको हो, अर्थात् एफएको बेसबाट सीएलाई हेर्न खोजेको। अब हामीले एउटा कुरा याद गरौँ, यदि एफएको हिसाब मिलाउन छ भने यसले एउटा तरिकाले हिसाब राखेछ, यसले सीएले एउटा तरिकाले हिसाब राखेछ। एफएले गरेको हिसाब सही छ कि गलत छ भनेर एफएकै घरमा हेऱ्यो भनेदेखि एन्सर आउँछ। मैले गरेको गल्ती, मैले मेरैमा अब जस्तै म र एउटा मेरो साथीले राखेको हिसाबको एन्सर फरक आयो, जस्तै हामी दुईजनाले फाइनल एकाउन्टको हिसाब गरेको, मेरो एन्सर र त्यसको एन्सर फरक आयो भने अब हामी दुईटामा को गलत को रङ हो भन्ने चिज छुट्याउनको लागि अब हामीले एकअर्कासँग कपी नजुदाइकन थाहा हुन्छ। मैले मेरो मात्रै क्वेसन हेर्ने, मलाई कन्फिडेन्स छ मेरै एन्सर सही उसले उसकै एन्सर सही भनेर बस्यो भने त हुँदैन। अब हामी दुईटैले राखेर हेर्दाखेरि एउटाले एउटामा पर्चेस 2000 हुनुपर्नेमा मैले 5000 राखेको होला अथवा उसले 10000 राखेको होला, दुईटैको ट्याली गरेपछि जुदाएपछि थाहा हुने हो नि त, सेम टु सेम। फाइनेन्सियल एकाउन्टको हिसाब मिलाउनको लागि अब हामीले फाइनेन्सियल एकाउन्टमै हेरेर त एन्सर आउने कुरो भएन, यसलाई केसँग जुदाउनु पर्यो भन्दा कस्ट एकाउन्टसँग कम्पेरिजन गर्यो, जुदायो भने बल्ल यसको एन्सर के हुन्छ आउने भएको भएर हामीले सीएलाई लियो। अब ए नम्बरको पोइन्ट के आयो भन्दा लेस, त्यही भएर यहाँनिर अलिकति ठाउँ खाली छोड्नु, यहाँ एडलेस हामीले चाहिँ इन्डिभिजुअलीलाई एडलेस दिन्छौँ, त्यहाँ चाहिँ किताबमा चाहिँ कमन छ, एडलेस कमन छ, सबैको लागि एउटै छ, हामीले चाहिँ इन्डिभिजुअलको लागि प्रत्येकको लागि एडलेस गरिदिन्छौँ। अब एड, त्यसपछि लेस, त्यसपछि एड। ल लेसलाई यसरी ब्र्याकेट गरिदिनुहोस्, लेसलाई यसरी ब्र्याकेट गरिदिनुहोस्। अब यो सम्पूर्ण चिज गरिसकेपछि अब हामीले क्यालकुलेटर लिएर अब हामीले यो सब गरिसकेपछि अब हामीले क्यालकुलेटर लिएर क्यालकुलेसन गर्छौँ। विद्यार्थीहरूले धेरै जसो मैले मेरो अनुभव भनिरहेको छु, विद्यार्थीहरूले जोड घटाउ गर्दा पनि बिगारिदिन्छ। अब यहाँनिर यो माइनस छ भने अब हामीले यतापट्टिकोबाट यतापट्टि एन्सर लाने हो, माइनस छ भने सुरुमा माइनसै थिच्ने है, माइनस 25,000, माइनस 25 माइनसै थिच्ने हो, प्लस भए प्लसै थिच्दियो बरु अगाडि साइन, मतलब भएन, नत्र बिग्रिने सम्भावना धेरै देखिरहेको छु मैले। त्यसपछि यो प्लस 15,000 हो, प्लस 15,000 माइनस 4500 4500 प्लस 25 प्लस 25 गर्दा कति आयो भन्दाखेरि यो क्यालकुलेटरले कति एन्सर दियो भन्दा माइनस 12,000। अब यसलाई मैले यहाँनिर माइनस 12,000 गरेँ। अब यो सब चिजहरू बिग्रेको सच्याउँदाखेरि कति आयो भन्दा माइनस 12,000 आयो। माइनस 12,000लाई 12,000लाई अब यहाँ प्लस छ, अब यही माइनस 12,000 आएकोमा मैले डाइरेक्ट प्लस 1,80,000 गरिदिएँ भनेदेखि 1,68,000 प्लसमा आयो, प्लसमा। यदि माइनसमा आएको भएदेखि मैले यहाँ ब्र्याकेट गरिदिन्थेँ, प्लसमा आयो प्लसमा लेखेँ। अब प्लस भनेको यो हिसाबमा नेट प्रफिट अथवा नेट इन्कम हो, नेट प्रफिट एज पर हाम्रो यहाँ काटेर के बाँकी छ सीए हो भनेपछि कस्ट एकाउन्ट अथवा सीए, यसको एन्सर यति आयो। ल अब यो हेर्नुहोस् त, अब मैले यसलाई बुकको तरिकाले गर्दाखेरि मैले सम्पूर्ण साह्रै मैले यो लेन्थ धेरै बढ्छ भनेर टाइम धेरै खेर जान्छ भनेर मैले सबै गरिसकेर राखेको छु। वर्किङ नोट हाम्रो त्यही हो, वर्किङ नोट चेन्ज हुनेवाला होइन, जुनसुकै तरिकाले गर्नुहोस् त्यही अघिकै मैले भनेअनुसारकै खर्च बढ्यो घट्यो ओभर अन्डर भयो प्लस माइनस त्यही हो, वर्किङ नोट त्यही हो, अघिकै हो वर्किङ नोट सबै प्लस माइनस गर्ने। अब यहाँनिर लेख्ने तरिका तपाईँहरूले के गर्नुहुन्छ भन्दा एड भनेर एड 2 नम्बरको पोइन्ट र 4 नम्बरको पोइन्ट एडको घरमा गयो, एडमा सारिदिने, एडमिनिस्ट्रेटिभ यति भयो, यो यति भयो, दुईटा गर्दा 17,500 भयो, यो प्लस यो पनि प्लस भयो भने चाहिँ कति आयो प्लस प्लस गरेर 197,500। यदि यो माइनस भएको भए घटेर आउँथ्यो यहाँनिर। ल अब त्यसपछि 1 नम्बर र 3 नम्बरको घर लेस भयो, यो दुईटै पोइन्टहरू राख्यो, 29,500 के आयो लेसमा आयो माइनसमा आयो, यो प्लसमा यो माइनस गरे कति आयो 1,68,000 आयो।
अर्थात् अघि पनि 1,68,000 आएको थियो, अहिले पनि 1,68,000 आयो। आउने एन्सरमा फरक केही भएन। खालि के फरक भयो भन्दा अघि हामीले प्रत्येकलाई 2 नम्बर 4 नम्बरलाई यसकै अगाडि एड गर्थ्यौँ, लेस गर्थ्यौँ। अहिले चाहिँ कमन भयो, यो दुईटैको कमन यो, दुईटैको कमन यो भयो, कुरो एउटै हो, केही पनि फरक छैन। तर एउटा कुरो तपाईँले त दुईटै तरिकाले गर्नुहोस्, टाइम आकाश पातालको फरक हुन्छ। यो तरिकाले गर्नु भने पहिले वर्किङ नोट गर्नुहुन्छ, अनि बल्ल फेरि वर्किङ नोट गर्नुहुन्छ, त्यो टाइममा पत्ता लगाएर फेरि एड लेस गर्दाखेरि 2-4 मिनट भए पनि 5 मिनटसम्म बढी यसमा लाग्न सक्छ। तर त्यो अनुसार हामीले सुइङ क्वेसन गर्यो, वर्किङ नोट गर्यो, एड लेस गरेपछि एकैचोटि सजिलो हुन्छ। अब यो दुईटा तरिकामध्ये जुनसुकै गरे पनि कुरो एउटै हो, फरक यतिमा मात्रै फरक छ। हामीले यहाँ प्रत्येकलाई एड लेस दिथ्यौँ, यहाँनिर चाहिँ कमनमा दियो, त्यति हो। ल अब तपाईँहरूलाई जुन तरिकाले गर्न मन लाग्छ त्यही तरिकाले गर्नुहोस्, तर वर्किङ नोट चाहिँ चेन्ज हुनेवाला छैन। वर्किङ नोटलाई यही रुल फलो गर्नुहोस्, खर्च बढे माइनस घटे प्लस, आम्दानी बढे प्लस घटे माइनस, यो चिजहरू पत्ता लगाएर। अब यो आजको क्लास तपाईँहरूलाई राम्रो लागेको खण्डमा बुझ्नुभयो भनेदेखि ठिकै छ, साथीहरूमा सेयर गर्नुहोस्, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, र हामीलाई इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो गर्नुहोस्, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर फलो गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूलाई हाम्रो अरू चिजहरू, अरू आउने चिजहरूको बारेमा जानकारी तपाईँलाई पहिल्यै प्राप्त हुन्छ, र तपाईँले कुन चाहिँ च्याप्टर अब गरिदिए हुन्थ्यो भनेर त्यहाँनिर भन्न सजिलो हुन्छ। त्यस्तै गरेर तपाईँलाई यसमा अझै केही कन्फ्युजन छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, म तपाईँहरूको एन्सर दिने कोसिस गर्नेछु।